एकदम बाँदर पनि रहेछ शङ्कर कालमा बोली चल्ने ठाउँमै भन्दै हो झर्नुपर्छ ल शङ्कर कालमा गोली चल्ने ठाउँ हो नि कहाँ अलि भोलि आउँदा हात बिजनाले बाइक बोकेर आउने क्या ल यो चाहिँ हामी उदयपुरबाट अब तलतिर झर्दैछौँ यो हाम्रो पुर्खौली गाउँ हो भर्खरै भन्दै हाम्रो ठिक छ भरा भन्ज्याङतिर आइपुग्नु लागि जस्तो छ हामी अब कता तलतिर हो तलतिर हो त्यो हाम्रो के उयो पर्छ यतापट्टि एकदम सही अन्त बाबु राजा हट है हट नयाँ नयाँ ड्राइभर हो ब्रेक पनि छैन ब्रेक पनि अब हाम्रो सानो भाइले हेर सिसुङलाई कस्तो गाह्रो समाउँछ नि खतरा जाले समाउँछ ल झ्याप जिउ समाएर क्राक कुरो पार्छ ल अनि पो हुन्छ त खतरा बोल्यो तिमीले सक्छ छानो मान्छे तिमीले सक्छ ल दुई शब्द झन् पेन्ट लगाएर आएको देखाएन कसो उठाउने कुरा खेल्नु भने